आजको 64 औं प्रहरी दिवसमा यहाँहरूलाई सबभन्दा पहिले म शुभकामना दिन चाहन्छु। साथै आज कर्तव्यको सिलसिलामा वीरगति प्राप्त अमर प्रहरी जवान लाई म हार्दिक श्रद्धांजलि अर्पण गर्न चाहन्छु। साच्चै अहिलेको अवस्थामा मुलुक संहितामा गइसकेपछि नयाँ संरचना कायम भइसकेपछि यो मलाई लाग्छ कि हामी दोस्रो पटक यस किसिमका प्रदेश स्तरीय कार्यक्रमहरू गर्दैछौँ। स्वाभाविक छ, अहिलेको अवस्थामा जुन किसिमले प्रदेशमा मुलुकमै प्रहरी जवानले प्रहरीहरूले शान्ति सुरक्षामा विपदको अवस्थामा जुन भूमिका निर्वाह गर्दै आएका छन् यो स्वागत योग्य छ। र यहाँ कुनै घटना घट्दा सबभन्दा पहिले जहाँ शान्ति सुरक्षाको सवाल छ, चाहे कानुन व्यवस्थाको पालन गर्ने सवाल छ, त्यो बेला हामी प्रहरीलाई नै सम्झन्छौँ। र अहिले जुन हिसाबले नयाँ संरचना भइसकेको छ, अब अहिलेको अवस्थामा प्रहरीलाई कसरी अझ बढी प्रविधियुक्त स्रोत साधनले सम्पन्न कसरी अहिलेको समसामयिक हिसाबले जुन किसिमले प्रहरीलाई हामीले तयार गर्नुपर्ने हो, अहिले यो जिम्मेवारी प्रदेश सरकारको जिम्मेवारी पनि रहेको छ। हामी चाहन्छौँ, प्रदेश सरकार चाहन्छ कि आफ्ना स्रोत साधनबाट प्रहरीलाई कसरी हामी प्रविधियुक्त बनाऊ, कसरी हामी स्रोत साधन युक्त बनाऊ, कसरी हामी अझ बढी शान्ति सुरक्षामा कसरी बढी चाहिँ कर्तव्य पालन गर्ने हिसाबले कसरी जिम्मेवार बनाऊ, यसको लागि निश्चित रूपले प्रदेश सरकार यसमा गम्भीर छ। हिजोका दिनमा के भयो, हामी के गर्यौँ, त्यो त्यतातिर प्रदेश सरकार कुनै किसिमको त्यसमा चर्चा परिचर्चा गर्न चाहन्न। प्रदेश सरकार अहिलेको वर्तमान अवस्थामा यहाँ प्रदेशमा रहने प्रहरी का सेवाहरू कसरी समय सापेक्ष बनाउने, आज हामी हेर्दैछौँ कि अन्य प्रदेशको तुलनामा यो प्रदेशको जुन अवस्था छ अलि भिन्न छ। त्यो सामाजिक बनोटको कारणले हुन सक्छ, त्यो विभिन्न किसिमका जुन यहाँका जुन सामाजिक बनोट, राजनीतिक विचारधारा, विभिन्न कारणले पनि यहाँका जुन शान्ति सुरक्षाको अवस्था छ मेरो बुझाइमा अन्य प्रदेशभन्दा यहाँ जटिलताको अवस्था छ। यसलाई कसरी ट्याकल गर्ने, आजको युगमा हामी हेर्दैछौँ प्रहरीभन्दा अपराधीहरू एक स्टेप अगाडि नै रहेका हुन्छन्, उनीहरू एक स्टेप अगाडि नै सोच्ने खालका हुन्छन्। त्यसैले अबका युगमा पुरानै प्रविधिबाट, पुरानै तरिकाबाट, पुरानै शैलीबाट यदि हामी त्यस किसिमका शान्ति सुरक्षाको व्यवस्थापन गर्छौँ भने निश्चित रूपमा हामी त्यस किसिमका शान्ति सुरक्षालाई हामी त्यसलाई त्यस्तै शान्ति सुरक्षा कायम गर्न सक्दैनौँ। तसर्थ मलाई लाग्छ कि अहिलेको अवस्थामा कसरी चाहिँ
त्यो प्रहरीलाई अलि व्यवस्थित बनाउने, कसरी वृत्ति विकासमा सहयोग गर्ने, मैले आफूले थाहा पाएअनुसार हामी पनि यहीँका भएकाले र प्रहरी र प्रशासनसँग स्थानीय प्रशासनसँग अब इन्टरेक्सन गर्ने भएकाले यहाँका प्रहरी जवानहरू या प्रहरीका कार्यालयहरूमा आवश्यक स्रोत साधनको हामी कमी भएको पाउँछौँ। कहीँ गाडीको कमी हुनसक्छ, कहीँ त्यहाँ चाहिँ विभिन्न किसिमका जुन स्रोत साधन छ त्यसको कमी भएको अवस्था हुन्छ। स्वाभाविक छ, हाम्रो स्रोत साधन पनि सीमित छ। तर जब हामी शान्ति सुरक्षाका कुरा गर्छौँ, मैले पहिले पनि भने, बाढी पहिरो यस्ता चाहिँ प्राकृतिक जुन विपद आउँदाखेरि सबभन्दा पहिले सम्झने भन्नेको सुरक्षा निकाय नै हुन्छ। सबभन्दा पहिले आफ्नो दायित्व जिम्मेवारी वहन गर्ने सुरक्षा निकाय नै हुन्छ। त्यसैले अब यसमा कसरी यो प्रकृति प्रकोपलाई, विपद व्यवस्थापनलाई कसरी हामी ट्याकल गर्ने, त्यो पनि आजको आवश्यकता छ। र मलाई के लाग्छ भने हाम्रा प्रहरी, नेपालका प्रहरी यसमा सक्षम छ। हामी चाहिँ स्रोत साधन उपलब्ध गराएको खण्डमा हामीले आफ्ना तर्फबाट विभिन्न जुन चाहिने जुन फेसिलिटी छ, चाहिने जुन आवश्यक प्रविधि छ, चाहिने समय सापेक्ष हिसाबले चाहिने जुन स्रोत साधन छ, त्यो चाहिँ हामी उपलब्ध गराउन सक्यौँ भने, त्यसमा हामी चाहिँ समन्वय र सहकार्य गर्न सक्यौँ भने, निश्चित रूपमा यो हामी अवश्य पनि पहिलेभन्दा अहिलेको अवस्थामा सुधार ल्याउन सक्छौँ। अहिले के देखिएको छ भने, अहिले हुनसक्छ होला नयाँ परिवेशमा, नयाँ अवस्थामा अलिकता केही न केही अलि पुरानै सोच भएका नभएका होइन, तर हामीले अब यसलाई चाहिँ त्याग्नुपर्छ। हामीले बुझ्नु के पर्छ भने, हामी राजसेवक हौँ, राजसेवकको जिम्मेवारी भनेको हामीलाई कसैप्रति आग्रह पूर्वाग्रहले होइन, इमान्दारीका साथ हामीले जिम्मेवारी वहन गर्नुपर्छ। म अहिले पनि आज पनि यहाँहरूलाई एउटा मेरो एउटा अनुरोध नै छ कि हामी जहाँ गए पनि हामी आफ्ना दर्जामै हुन्छौँ, तर प्रहरीको जुन एउटा इमेज छ, प्रहरीको जुन गरिमा छ, प्रहरीको जुन समाजमा हेर्ने जुन दृष्टिकोण छ, त्यसलाई हामीले अहिलेको अवस्थामा कायम राख्न सकेनौँ भने निश्चित रूपमा समाजमा पहिलो विकासको मेरो बुझाइमा विकासको पहिलो खुड्किलो नै समाजमा शान्ति सुरक्षा कायम गर्नु हो। जबसम्म समाजमा शान्ति सुरक्षा स्थिरता कायम हुन सक्दैन, तबसम्म हामी विकासका अन्य पक्षमा हामी कुरा गर्न सक्दैनौँ, विकासका अन्य पक्षलाई सोच्न गाह्रो हुन्छ। र यसमा मैले पटक पटक भन्दै आएको, विभिन्न कार्यक्रममा पनि म चाहिँ दोहोऱ्याउने गरेका छु, हामी कुनै पनि राजनीतिक दलबाट, म सरकारमा भए पनि म अहिले पनि भन्छु कि हिजोका दिनमा जुन देखिएका विकृतिहरू छन्, हिजोका दिनमा देखिएका कमी कमजोरीहरू छन्, म आज पनि भने म चर्चा गर्न चाहन्न, त्यसबाट अहिले उन्मुक्ति पाउनुपर्छ। यदि कानुन विपरीत, यदि सरकारका या मैले नै भन्नु, मैले यहाँलाई यदि कुनै काम गर्नलाई भन्छु भने यहाँहरूले त्यो कुरा मान्नुपर्ने अवस्था छैन। त्यो किसिमका सोच यदि हामीले डेभलप गरेर, त्यस किसिमका सोच यदि लिएर हामी अगाडि बढ्छौँ भने निश्चित रूपमा हामी शान्ति सुरक्षा कायम गर्न हामीमा त्यो क्षमता छ, त्यो हामीमा त्यो क्यापेबिलिटी छ। त्यसैले मलाई के लाग्छ भने कि अहिलेको अवस्थामा विगतमा के भयो के भएन त्यसमा बढी चाहिँ जानुभन्दा हिजोका दिनमा कसले कसलाई झुठो मुद्दा फसायो, म यहाँहरूलाई आज फेरि पनि आजको यो प्रहरी दिवसको उपलक्ष्यमा अनुरोध गर्न चाहन्छु कि कसैले कसैको राजनीतिक प्रभावबाट कुनै निर्दोषलाई दोषी साबित गर्ने कसै कहीँबाट प्रयास हुन्छ भने निश्चित रूपमा त्यो अति नै निन्दनीय र दुःखदायी कुरा हो। र प्रदेश सरकार यसमा चाहिँ गम्भीर छ, त्यस्ता निर्दोष व्यक्ति कुनै पनि हालतले फस्नु हुँदैन। र अहिलेसम्म के देखिएको छ भने हामी हाम्रा समाजमा निर्दोष व्यक्तिहरूलाई नै दोषी बनाएर कति यस्ता घटनाहरू पनि देखिएका छन्।
त्यसबाट यहाँहरू सचेत हुनुपर्छ। आज म चाहिँ यहाँहरूको कार्यक्रम र आजको जुन यो उमा भएर मैले चाहिँ तारिफ गरेको होइन, म यहाँका प्रहरीनायक जुन महानिरीक्षक हुनुहुन्छ प्रधुमनजी, उहाँको मैले उहाँसँग कुरा गर्दाखेरि उहाँको जुन प्लानिङ उहाँको सोचलाई म आजको दिनमा म उहाँलाई प्रशंसा गर्न चाहन्छु। किन भन्दाखेरि हामी सबै आफ्नो ठाउँबाट जिम्मेवार भएर यदि काम गऱ्यौँ भने शान्ति सुरक्षा र कुनै ठुलो कुरा होइन, समाजमा जुन अपराधिक जुन प्रवृत्तिहरू छन् त्यसलाई नियन्त्रण गर्न ठुलो कुरा छैन, समाजमा जुन भइराखेका दिनहुँ जुन सामाजिक कुरीतिका विभिन्न किसिमका घटनाहरू, एसिड छर्कने र विभिन्न किसिमका सामाजिक जुन कुरीतिका समाजमा रहने विभिन्न किसिमका जुन छुवाछुतदेखि लिएर दाइजोगदेखि लिएर विभिन्न किसिमका अपराधिक गतिविधिहरू जुन कुराहरू छन् त्यसलाई हामी नियन्त्रण गर्न सक्छौँ। र मलाई के लाग्छ उहाँको सोचाइ र उहाँको जुन काम गर्ने अहिलेसम्म मैले फिलिङ गरेको र उहाँसँगको इन्टरेक्सनमा मैले यो पाएको छु, त्यसैले भोलिका दिनमा मलाई के लाग्छ भने प्रदेश सरकार ती जम्मै शान्ति सुरक्षा कायम गर्नको लागि आफ्नो सीमित स्रोत साधनबाट ती जम्मै किसिमका सहयोग गर्नको लागि र यो प्रहरी सेवालाई अझ बढी चाहिँ अझ बढी इफेक्टिभ प्रविधियुक्त र साधन स्रोत सम्पन्न बनाउनको लागि प्रदेश सरकार यसमा चाहिँ तत्पर छ, गम्भीर छ र यस्ता प्रहरीलाई समय सापेक्ष बनाएर लग्नु नै आजको हाम्रो आवश्यकता छ। त्यो आवश्यकता अनुसार प्रदेश सरकार अगाडि बढ्छ भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र म साथै आज जुन किसिमले आज जुन पदक प्राप्त गर्नुभयो र अहिले जुन प्रहरीलाई विभिन्न किसिमले सेवा प्रहरी सेवालाई प्रभावकारी बनाउने र प्रहरी विभिन्न कार्यालयलाई स्थापनाको लागि आफ्नो तर्फबाट जुन किसिमका सहयोग आज विशिष्ट महानुभावहरूबाट गरियो, ती विशिष्ट महानुभावहरूलाई म चाहिँ फेरि पनि म उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। साँच्चै के भन्ने हो भने प्रहरी भनेको हाम्रै मित्र हुन्, हाम्रै बिचका हुन् र म एउटा यसको साथसाथै जुन हाम्रो अहिले जुन प्रहरीले जुन अवलम्बन गर्दै आएका मुस्कान सहितको सेवा त्यसमा चाहिँ हामी गम्भीर हुनुपर्छ, नत्र भन्दाखेरि हामीले हाम्रै बिचबाट कहीँ न कहीँ मान्छेहरू निगेटिभ कमेन्ट गर्छ जे मुस्कान सहितको सेवा भनेको अरूलाई दुःख दिने होइन र प्रहरीलाई जुन आफ्नो काम गर्ने जुन विगतमा रहेका कमी कमजोरीहरूलाई मान्छे छन् भने त्यसमा रहेका कमी कमजोरी पनि हुनसक्छ होला, त्यो कमजोरीलाई सुधार्दै मलाई के लाग्छ कि अरब अझ बढी समाजमा जुन किसिमका अपराधका गतिविधिहरू बढिराखेका छन् विभिन्न किसिमका जुन जनताको बिचमा जाने मलाई के लाग्छ, यदि हामी जनताको बिचमा गएर अझ बढी चाहिँ घुलमिल हुन सक्यौँ भने प्रहरी भनेको हाम्रै बिचका हाम्रा साथी हुन् यस किसिमका भावना डेभलप गर्न सक्यौँ भने मलाई के लाग्छ भोलिका दिनमा पनि यो शान्ति सुरक्षा कायम गर्नुको साथै प्रहरीप्रतिको जनताको विश्वास बढ्छ र मलाई के लाग्छ भने भोलिका दिनमा हामी यसलाई अझ बढी प्रभावकारी किसिमले अगाडि बढाउन सक्छौँ। र आज जुन किसिमका आज मलाई बोलाएर प्रदेश सरकारको यहाँ जुन किसिमको यहाँहरू आफ्ना सम्मान गर्नुभयो यहाँहरूलाई सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु र फेरि एकचोटि म यहाँ सबैलाई शुभकामना दिन चाहन्छु, यहाँहरूको उत्तरोत्तर प्रगति होस्, प्रदेश र मुलुकमै शान्ति सुरक्षा कायम होस्, यही शुभकामनाका साथ म बिदा लिन चाहन्छु। धन्यवाद।